स्वागत छ हजुरहरूलाई लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा। हामी चाहिँ नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा छौँ र हामीले अहिले लोकसेवा आयोगको परीक्षामा कुनै पनि तहमा सोधिने आइक्यूको प्रश्नहरूलाई कसरी हल गर्ने भन्ने विषयमा चर्चा गरिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले वाटर इमेजको बारेमा पढाउँदैछु है। हामीले योभन्दा अगाडि वाटर इमेज भनेको खासमा के हो त भन्ने विषयमा चर्चा गऱ्यौँ। त्यसै गरी विभिन्न आकारहरूको वाटर इमेज के कस्ता हुन्छन् भन्ने कुरा पनि गऱ्यौँ। त्यसै गरी या आकारहरू यो लाइनहरूको कर्भहरूको हैन यिनीहरूको चाहिँ के कस्तो खालको वाटर इमेज बन्छ भन्ने विषयमा चर्चा गरेका थियौँ। अङ्ग्रेजीका अक्षरहरूको वाटर इमेज कस्तो हुन्छ है क्यापिटल लेटर्सको, त्यसै गरी स्मल लेटर्सको है अङ्ग्रेजीका स्मल लेटर्सहरूको कस्तो हुन्छ त वाटर इमेज भन्ने विषयमा पनि चर्चा गरेका थियौँ। अनि त्यस पछाडि चाहिँ मैले तपाईँहरूलाई यो नम्बरहरू हुन्छ नि अङ्ग्रेजीका अङ्कहरू यिनीहरूको वाटर इमेज के कस्ता हुन्छन् भन्ने विषयमा पनि चर्चा गरेको थिएँ र जाँदै त्यतिखेर मैले तपाईँहरूलाई सानो होमवर्क दिएको थिएँ। ल त्यो होमवर्क सल्भ गरौँ अनि त्यस पछाडि चाहिँ हामी आजको विषयवस्तुतिर जाउँला है त। ल सुरुमा चाहिँ हिजोको होमवर्क सल्भ गरौँ। ल होमवर्कमा के दिएको छ भन्दाखेरि यहाँनिर एउटा नम्बर दिएको छ र यसको वाटर इमेज पत्ता लगाउनु पर्नेछ है। यसको लागि मैले यहाँनिर के लेखेँ भन्दा 80316 पो थियो है हाम्रो क्वेसन। ल यो हाम्रो क्वेसन थियो। अब कसरी गर्ने, एउटा सतह बनाउने, पानीको सतह बनाउने, सर्फेस अफ वाटर। अब यो 8 चाहिँ खासमा किताबमा छाप्दाखेरि चाहिँ माथि सानो गोलो तल ठुलो गोलो भएको यस्तो खालको देख्न सकिन्छ। मैले त्यसैले यस्तो बनाएँ। तलपट्टि अब हेर्नुहोस् है, वाटर इमेजको मेन की पोइन्ट भनेको के हो त वाटर इमेजको की पोइन्ट भनेको चाहिँ माथिको तल ल्याउने र तलको माथि लाने। त्यसै गरी वाटर इमेजमा कहिल्यै पनि साइड चेन्ज हुँदैन। राइट साइड छ भने राइट साइडमै हुन्छ, लेफ्ट साइड छ भने लेफ्ट साइडमै हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो। र माथिको तल तलको माथि बोल्दाखेरि भन्दाखेरि जे गर्दा पनि तललाई माथि बनाउने, तललाई माथि बोल्ने र माथिलाई तल बोल्ने के। अब हेर्नुहोस् है, जस्तै यो कहाँ छ, यो 8 को ठुलोवाला गोलो तल छ भने हामीले के भन्नु पर्यो, ठुलोवाला गोलो माथि छ सम्झिनु पर्यो। अब माथि भनेको कहाँ भयो, माथिपट्टि भयो। यहाँदेखि यहाँको दूरी जति छ त्यति नै गहिराइमा हुनु पर्यो, जति उचाइमा छ त्यति गहिराइमा हुनु पर्यो। यो पनि अर्को की पोइन्ट हो है। ल अब सानो गोलो माथि छ भने सानो गोलो तल छ। अब 0 को जस्ताको तस्तै आउँछ वाटर इमेज। त्यसै गरी 3 मा यो सेमी सर्कल जुन छ यो अर्धगोला भन्छ, यो कहाँ छ, तलतिर छ। जति दूरीमा चाहिँ जति उचाइमा छ त्यति गहिराइमा लग्नुहोस् र यो भयो। चुच्चो कुन साइडमा छ, चुच्चो छ राइट साइडमा चुच्चो यहाँनिर हुनु पर्यो। जतिको उचाइमा छ त्यतिको गहिराइमा हुनु पर्यो है। अनि यहाँनिर तेर्सो धर्सा छ, तेर्सो धर्सा जस्ताको तस्तै तान्ने र तेर्सो धर्साबाट चुच्चो फर्म भएको यसरी तान्ने। 1 मा सिधा ठाडो लाइन छ भने सिधा ठाडो लाइन बनाउनु पर्यो पहिला। जतिको उचाइ र गहिराइ चाहिँ उति नै हुनु पर्यो। र यस्तो खालको धर्सा छ, यसको चाहिँ इमेज कस्तो हुन्छ, यस्तो हुन्छ। यो कसरी भएको म देखाउँछु है। यहाँनिर लेफ्टबाट राइटतिर चढ्दैछ भने चढ्दैलाई हामीले के भन्नु पर्यो, झर्दै बनाउनु पर्यो। लेफ्टबाट राइटतिर झर्दैछ बनाउनु पर्यो। त्यही भएर यस्तो भएको है, यस्तो भएको भनेपछि यो कस्तो हुने भयो, यस्तो हुने भयो। 6 तलपट्टि यो गोलो छ भने यो माथिपट्टि हुनु पर्यो। लेफ्ट साइडबाट यसरी घुमेको छ, यसरी घुमेको इमेज यस्तो हुन्छ भनेपछि लेफ्ट साइडतिरबाट यसरी आउनु पर्यो। ल अब 4 को हेर्नुहोस्, 4 मा यो चुच्चोवाला पोइन्ट माथि छ, चुच्चोवाला पोइन्ट तल हुनु पर्यो। ठाडो लाइन छ, ठाडो लाइन तान्नु पर्यो। अनि यो तेर्सो लाइन बिचमा छ, तेर्सो लाइन बिचमा तान्ने। अब यो चुच्चो र यो पोइन्ट जोडिएको छ भनेपछि यो पोइन्टमा हामीले चुच्चो हुनु पर्यो र यो पोइन्ट कतापट्टि साइडको पोइन्ट हो, यो लेफ्ट साइडको पोइन्ट हो। दुईटालाई जोड्ने। यसरी हामीले 80316 यसको चाहिँ हामीले वाटर इमेज यसरी निकाल्छौँ। ल अब अर्को छ यहाँनिर। ल यसको अलिकति लामो छ, अलिकति कडा छ है यो चाहिँ। ल यसको चाहिँ हामी वाटर इमेज निकालेर हेर्छौँ। अर्को होमवर्क यो थियो।
अब यसको फेरि कुन चाहिँ भयो पनि त भनिदिनु पर्यो नि त। ल हाम्रो यहाँनिर यतिलाई मेटाइदिउँ। अब एन्सरसँग दाजौँ कुन मिल्छ। कुन चाहिँ मिल्दो रहेछ हेरौँ। पहिला यस्तो 8 हुनु पर्यो, माथि ठुलो तल सानो, सबैको 8 एउटै छ, 0 सबैको एउटै छ। अब 3 कस्तो हुनु पर्यो, माथि गोलो तलपट्टि यसरी घुमेको र यो कता फर्किनु पर्यो, यता साइडमा लेफ्ट साइडमा। यो कस्तो भयो, यो त सुल्टो भयो, यो फेल खायो। यो यता फर्केको छ, ल ठिक छ, यो पास भयो। यो 3 भयो, यो फेल खायो। यो पनि पास भयो। ल अब हामीसँग 1 यस्तो हुनु पर्यो। 1 यस्तो हुनको लागि के चाहियो, यो ठिक छ, यो ठिक छ, अर्को माथिको यो पनि ठिक छ। अब कस्तो हुनु पर्यो, अर्को के छ, 6 यस्तो हुनु पर्यो, ई जस्तो, यसले काम दियो, यसले पनि काम दियो। 4 कस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो। ल हेर्नुहोस् त, 4 यो मिल्यो, यो हावा खायो, यो पनि मिलेन। त हाम्रो एन्सर के रहेछ, यो हाम्रो एन्सर रहेछ सी है। ल अब यसमा हेरौँ, यसमा पनि त्यस्तै नै गर्नु पर्यो। पहिला सुरुमा यसलाई तल लग्ने। अब हामी यसको के हेर्छौँ, वाटर इमेज हेर्छौँ। त्यसको लागि तपाईहरुले पानीको सतह बनाउनु पर्यो पहिला यसरी। पानीको सतह पछि एलको यो तेर्सो धर्सा तेर्सो बनाउने, ठाडो धर्सा कतापट्टि साइडमा छ, लेफ्ट साइडमा छ भनेपछि लेफ्ट साइडमा ठाडो धर्सा। 0 को जस्ताको तस्तै हुन्छ। 3 को अघि भर्खर पनि चर्चा गरेको थिएँ। जति उचाइमा छ त्यति गहिराइमा यो सेमी सर्कल बनाउने। पहिला सेमी सर्कल बन्यो, अनि यो चुच्चो कतापट्टि साइडमा छ, चुच्चो राइट साइडमा छ, चुच्चोलाई राइट साइडतिर तान्ने, यो भयो। ठुलो गोलो तल छ भनेपछि माथि हुनु पर्यो, सानो गोलो माथि छ भनेपछि तल हुनु पर्यो। 3 को अघि भर्खरै कुरा भयो। 0 जस्ताको तस्तै यो तेर्सो लाइन माथि छ, तेर्सो लाइन तल बनाएँ मैले। अनि यहाँनिर चुच्चो कुन साइडमा छ, चुच्चो राइट साइडमा छ र यो बिचमा झरेको छ भनेपछि राइट साइडबाट बिचमा झार्ने। अब ई को त जस्ताको तस्तै हुन्छ, डी को पनि जस्ताको तस्तै हुन्छ। बी कोमा चाहिँ यो ठाडो लाइन ठाडो बनाउने, माथिपट्टि अलि सानो हुन्छ, कहीँ कतै चाहिँ सानो भएको पाइन्छ। अब यो चित्र हेरेर गर्नु होला, कहिलेकाहीँ चाहिँ फेरि उस्तै पनि हुनसक्छ। सी जस्ताको तस्तै हुन्छ। ल योसँग मिलेको कुन छ, पहिला सुरुमा यस्तो खालको एलओलाई हेरौँ है। एलओ कुन कुनमा मिलेको छ, यसमा मिलेको छ, यसमा मिलेको छ, यो दुइटै फेल खायो, एल उल्टो फर्केको छ। त्यस पछाडि 3 कस्तो हुनु पर्यो, यस्तो खालको हुनु पर्यो। 3 त्यस्तो मिलेको त यो फेल खाइहाल्यो, यो मिल्यो। ल यो हाम्रो एन्सर भयो है। यसरी त्यो हटाउँदै जाने के, न पहिला बिग्रेकोलाई हटाउँदै गयो भने हाम्रो करेक्ट एन्सर आफै आइहाल्छ है। ल अब आजको विषयवस्तुमा हामीले यी प्रश्नहरू हल गर्नेछौँ है। ल कतिवटा क्वेसन छ, 1 2 3 4 5 6 7 प्रश्न रहेछ। यी प्रश्नहरू हामी हल गर्छौँ। पहिला सुरुमा माथिको प्रश्नलाई हल गरौँ। ल 96 FSU छ है। ल यसलाई मैले जस्ताको तस्तै यतापट्टि लेखेँ पहिला सुरुमा। नाइन 6 FSH 5 2। अब यसमा कस्तो हुने भयो, 9 को बिम्ब कस्तो आउँछ त, 9 को बिम्ब यहाँनिर पहिला यो तेर्सो लाइन छ, तेर्सो लाइन तान्ने, माथिपट्टि लेफ्ट साइडमा गोलो छ, तलपट्टि लेफ्ट साइडमा गोलो बनाउने, तलपट्टि लेफ्ट साइडमा तेर्सो धर्सा छ, लेफ्ट साइडमा तेर्सो धर्सा बनाउने। माथिपट्टि, तल भनेको माथि हुने भयो। तलपट्टि गोलो छ, माथिपट्टि गोलो बनाउने, लेफ्ट साइडबाट माथितिर निस्केको छ, लेफ्ट साइडबाट माथि निकाल्ने, ठाडो लाइन छ, ठाडो लाइन बनाउने, राइट साइडको माथिपट्टि यो तेर्सो धर्सा छ, राइट साइडको तलपट्टि तेर्सो धर्सा बनाउने, बिचमा तेर्सो धर्सा छ राइट साइडमा, बिचमा तेर्सो धर्सा बनाउने। साइड चेन्ज हुँदैन, माथिको तल हुन्छ, माथि चढ्दै गरेको तल झर्दै गरेको हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो।
माथिपट्टि यस्तो खालको छ, यसको बिम्ब भनेको यस्तो हुन्छ, माथि छ भने त्यसको इमेज तल आउनु पर्यो, तल यस्तो छ भने त्यसको बिम्ब माथि आउनु पर्यो, यस्तो आउनु पर्यो। अब यो यसरी झर्दैछ, लेफ्ट साइडबाट राइट साइडतिर झर्दैछ भने के हुनु पर्यो, लेफ्ट साइडबाट राइट साइडतिर चढ्दै भएको इमेज आउनु पर्यो। भनेपछि चढ्दै भएको भनेको यसरी चढ्नु पर्यो, यो भयो। एच जस्ताको तस्तै 5 को चाहिँ तलको यो अर्धगोला कतापट्टि खुल्ला छ, कतापट्टि लेफ्ट साइडमा खुल्ला छ, तलपट्टिको माथि आयो, अनि लेफ्ट साइडमा यो तेर्सो धर्सा छ, लेफ्ट साइडमा तेर्सो धर्सा, माथिपट्टि तेर्सो धर्सा छ, माथिपट्टि तेर्सो धर्सा। यो जति उचाइमा तेर्सो धर्सा छ त्यति नै गहिराइमा लग्ने। हुन त यहाँनिर अलि ठाउँ नपुगेर मैले माथि नै राखेँ। अनि यो कतापट्टि साइडमा खुल्ला छ, यो चाहिँ लेफ्ट साइडमा खुल्ला छ भने लेफ्ट साइडमा नै खुल्ला बनाएर यसरी घुमाउने। ल यति भइसके पछाडि अब हामी हेर्छौँ। अब अहिलेसम्म मैले तपाईँहरूलाई अगाडिबाट चुज गर्न सिकाएँ, तपाईँहरूले पछाडिबाट गर्दै आउनुभयो भने पनि सजिलो हुन्छ है, पछाडिबाट गर्दै आउनुभयो भने पनि सजिलो हुन्छ। त्यही भएर पछाडिबाट ट्राई गरौँ त ल। आज लास्टमा 2 यस्तो हुनु पर्यो, सबैलाई चेक गर्ने। 2 यस्तो छ, ल यो पास भयो, यो 2 उल्टो छ, यो फेल भइहाल्यो, यो गयो गुल्ट्यो। अब यो 2 पास भयो, यो यहाँनिर त 2 नै छैन लास्टमा, यो फेल खायो। त अब हामीसँग 2टा मात्र उत्तर छ, 2टा बाँकी छ अप्सनहरू। यसमा अब 5 लाई हेर्नुहोस्, 5 कस्तो आउनु पर्यो त, 5 आउनु पर्यो यस्तो, यस्तो 5 आउनु पर्यो। यो 5 पास भयो, यो 5 पनि पास भयो। एच जस्ताको तस्तै हुन्छ, यो पास भयो, यो पनि पास भयो। एस कस्तो हुनुपर्ने हो, एस भनेको हुनुपर्ने हो यस्तो खालको, यस्तो खालको कुन छ, यो छ, यो पास भयो, यो पनि पास भयो। अब एफ भनेको यस्तो हो, यो पनि पास भयो, यो पनि पास भयो। त्यस पछाडि अर्को के छ, एफ भन्दाखेरि 6 यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, तर यो यस्तो भइदियो भनेपछि यो फेल खायो। ल यो फेल खायो भनेपछि यो पनि होइन। त हाम्रो एन्सर के हो, फिक्स यो नै हो, यो हाम्रो एन्सर हो है। 6 यस्तो चाहिँ होइन, यस्तो चाहिँ हुनुपर्ने हो है, 6 यस्तो हुनुपर्ने हो, यो उल्टो फर्केको थियो, यो फेल खायो जोस्। ल यो भयो। ल यति भइसके पछाडि हामीले त्यसको एन्सर निकाल्यौँ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ, ल नेक्स्ट क्वेसनमा हेर्नुहोस् है। RAJ589D8। अब यसमा बिचमा एउटा बिम्ब बनाउने, के अरे सतह बनाउने पहिला, अनि अब हामी आरको यो तेर्सो लाइन ठाडो लाइन ठाडै बनाउने। अब माथिपट्टि सेमी सर्कल छ, तलपट्टि सेमी सर्कल, लेफ्ट साइडबाट राइट साइडतिर यसरी झर्दैछ भने यो चढ्दै भएको बनाउनु पर्यो। अब यो यस्तो भी आकार यस्तो खालको छ, चुच्चो माथि छ भने चुच्चो तल बनाएर त्यही आकार बनाउनु पर्यो। जेमा बिचमा लाइन छ, बिचमा लाइन पनि तान्ने है। अब यो ठाडो लाइन छ, ठाडो लाइन जस्ताको तस्तै तान्ने। तलपट्टि यसरी लेफ्ट साइडमा घुमेको छ भने देब्रेतिर घुमेको छ भने यो देब्रेतिरै घुम्नु पर्यो, तल थियो माथि चाहिँ घुम्नु पर्यो, त्यसको माथि आउनु पर्यो बिम्ब। ल यो भयो। यो भइसके पछाडि अब अर्को हामीसँग के छ त यहाँनिर 5 मा चाहिँ माथिपट्टि यो तेर्सो धर्सा छ भने तलपट्टि तेर्सो धर्सा हुनु पर्यो। यो तल झरेको छ, यो पनि तल झर्नु पर्यो। तलपट्टि यतापट्टि फर्केको छ है, लेफ्ट साइडमा फर्केको छ भने लेफ्ट साइडमा खाली बनाएर यसरी फर्काउने। 8 को चाहिँ अब तपाईँहरूले बुझिहाल्नुहुन्छ। 9 को माथिपट्टि कुन साइडमा, लेफ्ट साइडमा भनेपछि गोलो यतापट्टि हुनु पर्यो र ठाडो लाइन यता। डी जस्ताको तस्तै 8 को नि तपाईँहरूले बुझिहाल्नु भयो। ल अब योसँग मेल खाने कुन चाहिँ छ त, उल्टोतिरबाट जाउँ हामी। उल्टोतिरबाट जाँदाखेरि 8 कस्तो हुनु पर्यो रे, माथि ठुलो गोला तल सानो गोला। यो ठिक छ, यो ठिक छ, ठिक छ, सबै ठिक छ। डी सबैको ठिक छ। डी पछाडि 9 कस्तो हुनु पर्यो, 9 यस्तो हुनु पर्यो। यो पास भयो, यो पास भयो, यो पास भयो, यो 9 पनि पास भयो। अब 8 पनि सबैकोमा लगभग उही छ। ल 8 पनि पास भयो। अब 5 कस्तो हुनु पर्यो,
यस्तो हुनु पर्यो 5 यस्तो हुन यो पास भयो, यो पास भयो, ल 5हरू चाहिँ पास भयो है। अब हेर्नु पर्यो के 5 पछाडि जे हेर्नु पर्यो, जे कस्तो यस्तो हुनु पर्यो, यो पास भयो, यो पास भयो, दुईटा पास भयो, यो उल्टो फर्कियो, यो फेल खायो, यो पनि उल्टो फर्कियो, फेल खायो। अब यति भइसके पछाडि अब हामीसँग दुईटा अप्सन मात्र बाँकी छ। दुईटा अप्सनको लागि हामीले के हेर्नु पर्यो, जे पछाडि ए दुईटैमा एउटै छ, ठिकै छ। आर कस्तो हुनुपर्ने हो, आर यस्तो हुनुपर्ने हो, यो पास भयो, यो फेल खायो, त हाम्रो एन्सर यो पनि होइन, हाम्रो एन्सर भयो यो, ए चाहिँ हाम्रो एन्सर रहेछ। ल यति कुरा थाहा भयो है। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। उल्टो पो भएछ। 9 8 A P 7 6 E S। ल 6 E S है। अब यसमा कसरी गर्नु पर्यो, जीमा यो जुन सर्कल छ ठाडो लाइन माथि तलपट्टि छ भने यसलाई माथिपट्टि राख्नु पर्यो, बिचमा छ यो तेर्सो लाइन बिचमा राख्नु पर्यो। ठाडो लाइन जस्ताको तस्तै बनाउने, माथि सेमी सर्कल छ, यहाँनिर सेमी सर्कल, यहाँ यसरी झरेको छ भने यसको बिम्ब यस्तो हुनु पर्यो। ल यो पनि भयो। 9मा माथिपट्टि गोलो छ, यहाँनिर गोलो बनाउने, तेर्सो लाइन यतापट्टि। 8मा तल ठुलो गोला यस्तो भयो भने तल ठुलो भनेपछि माथि ठुलो हुनु पर्यो, ए को यस्तो हुन्छ, र पीमा सिधा लाइन अनि यस्तो है। ल यो पनि भयो। अनि अर्को उतापट्टि 7 6 CS। यी जस्ताको तस्तै यसको चाहिँ यस्तो र यस्तो भयो, अनि यो यतापट्टि आएर जोडिन्छ, यो हाम्रो भयो। ल यति भइसके पछाडि अब हामीले के गर्न सक्छौँ त, अब यसको एन्सर हेर्न सक्छौँ। एन्सरमा के होला त, GR9 एकैचोटि अब अलि धेरै हेर्न सक्ने बन्नु पर्यो। यो चाहिँ किन ट्रेन गराउँदैछु भन्दा तपाईँहरूले सकेसम्म छिटो सल्भ गर्नुपर्ने हुन्छ के यो लोकसेवामा। त्यही भएर पहिला हामीले एउटा हेर्न सिक्यौँ, त्यसपछि एउटा गर्दै त्यस पछाडि दुईटा हेर्दै गर्न सिक्यौँ, उल्टोबाट हेर्न सिक्यौँ। अब हामी एकैचोटि 3टा हेर्न सिक्छौँ है, छिट्टो सल्भ गर्नुपर्छ। त्यही भएर 3टा मध्ये कुनै एउटा पनि बिग्रियो भने फालिदिने। 3टामा 9 यसमा बिग्रेको छ, फालिदिने, ठिक छ। ल त्यो पनि ठिक छ। अब यतिलाई हेर्ने 8 AP 8 AP मा यसले ठिक छ। ल 8 AP मा यसले चाहिँ गलत दियो, किन भन्दा ए यस्तो भयो, यो फेल खायो। बी ठिक छ, पी ठिक छ, पी पछाडि 7 कहाँ छ त्यो ठिक छ। 7मा यो फेल खायो, किनकि 6 को बिम्ब कस्तो हुन्छ, यस्तो हुन्छ, न कि यस्तो, यो फेल खायो, यो ठिक छ। यस पछाडि ES। ल यो चाहिँ ठिक छ है। ल यो भयो। यस पछाडि हामी अब योलाई हेरौँ। यहाँनिर के छ त भन्दाखेरि प्रश्नमा, ल यसको चाहिँ हामीलाई वाटर इमेज निकाल्नु छ है। वाटर इमेज निकाल्नको लागि हामी सबैलाई सुरुमा के चाहियो, यसलाई तपाईँहरूले लेख्नु पर्यो एक ठाउँमा। US
91Q4M5W3 ल युको यस्तो यसको यस्तो र यस्तो बनाउने अनि यतापट्टि ल्याएर जोड्ने 9 को तल गोलो तेर्सो धर्सा यस्तो अनि यो 1 को ठाडो धर्सा अनि त्यस पछाडि यो यस्तो भएको छ भने यस्तो हुनु पर्यो ल ठीक छ क्यूमा गोलो बनाउने गोलो बनाइसकेपछि कतापट्टि छ त त्यो क्यूको यो त्यताको छेउमा नै जाने ल यतापट्टि आयो क्यू पछाडि 4 मा तेर्सो बीचमा लाइन यतापट्टि चुच्चो त्यस पछाडि एम मा तलपट्टि चुच्चो यहाँ अनि 5 मा चाहिँ यो यस्तो भयो योमा चाहिँ यस्तो र यो 3 को तलपट्टि सेमी सर्कल छ 3 चुच्चो माथि चाहिँ यहाँनिर आयो ल यति भइसके पछाडि अब योसँग मिल्ने हामी हेर्छौँ यसलाई योसँग मिल्ने चाहिँ हामी उल्टोतिरबाट हेरौँ आज उल्टोतिरबाट तीनटा है उल्टोबाट तीनटा लिनु पर्दाखेरि 3 यहाँ 3 नै फेल खायो 3 मिल्यो एम मिल्यो 5 मिल्यो 3 नै फेल खायो 3 उल्टो फर्केको भयो 3 मिल्यो एम हैन डब्ल्यू हो खासमा त्यो नि मिल्यो 5 नि मिल्यो अब एम कहाँ मिल्यो एम त्यहाँ मिल्यो यसमा है एम यस्तो हुनु पर्यो दुईटैमा मिल्यो एम त एम पछाडि 4 यता फर्केको हुनु पर्यो ल मिल्यो क्यूमा यस्तो हुनु पर्यो क्यूमा उल्टोतिर फर्केको छ यो फेल खायो हाम्रो एन्सर भयो यो ल यति भइसके पछाडि यति यो खालको प्रब्लमहरु अब हामीले गर्न सकिन्छ यो भइसके पछाडि अब एउटा सानो खालको प्रब्लमहरु जुन चाहिँ हामीले सर्ट के स्मल लेटर्समा अप्लाई गर्न सक्छौं ल ल अब यसमा चाहिँ रेडी भयो है पहिला सुरुमा N4TQJ3 यसको एउटा वाटर सतह बनाउने यो लाइन जस्ताको जस्तै यस्तो छ भने यसको इमेज यसरी झर्नु पर्यो यो ठाडो लाइन जस्ताको जस्तै बीचमा तेर्सो लाइन छ बीचमा तेर्सो लाइन चुच्चो माथि छ चुच्चो तल आउनु पर्यो र यो दुईटा जोड्नु पर्यो टी मा चाहिँ टी नै छ नि जे को यस्तो हुनु पर्यो तलपट्टि माथि थोप्रो छ भने तल थोप्रो हुनु पर्यो 3 को यस्तो खालको चाहिँ हुन्छ है त्यो बुकको अनुसार ल यो कुनसँग मिल्छ त 3JQ 3 उल्टो फर्कियो यो फेल खायो यो 3 नि उल्टो फर्क्यो फेल खायो अब दुईटा छ अब N4 मा हेर्दाखेरि दुईटैको एउटै छ टी फर्किनु पर्ने उता दुईटैको ठीक छ एन पनि दुईटैको क्यू जे पनि दुईटैको ठीक छ ल 3 जे यसमा क्यू उल्टो फर्केको छ क्यू यतापट्टि फर्केको छ क्यू यता फर्किनु पर्ने यो पनि फेल खायो हाम्रो एन्सर त्यो भयो अब अर्को NHRQSY ल यसमा चाहिँ एन को यस्तो जस्ताको तस्तै भयो यसरी उल्टो भएको एच को यो भयो आर माथिपट्टि गोलो छ तल गोलो बनाउने यसरी झरेकोलाई यसरी तान्ने क्यू मा चाहिँ के भयो त गोलो यतापट्टि छ यतै साइडमा बनाउने त्यसपछि लाइन जति लामो छ जति उचाइमा छ त्यति गहिराइमा पुर्याउने अनि यसमा चाहिँ यस्तो भयो र वाइ मा चाहिँ ल अब योसँग मिल्ने कुन छ त यो पी आरएच की यो यसमा एनएचआर पी एस र वाइ ल यो ठीक छ एउटा एनआर एनएच
यसमा आर उल्टो छ, यो गयो। आर उता फर्केको हुनु पर्यो, यसले तिनटैले दिन्छ। पी यस्तो हुनु पर्यो, यो पनि तिनटैले दिन्छ। एस कस्तो यस्तो हुनु पर्यो, यो पनि तिनटैले दिन्छ। वाई पनि तिनटैले दिन्छ। के अरे एन यहाँ गलत छ, यो गयो। यहाँ ठिक छ, यहाँ ठिक छ। एच पनि के भयो, यस्तो हुनुपर्ने, यो यतापट्टि फर्कियो, यो पनि गयो। ल यो चाहिँ हाम्रो एन्सर भयो। र जाँदा जाँदै आज चाहिँ म तपाईँहरूलाई यो होमवर्क दिन्छु। यो क्वेसन नम्बर लास्टको सल्भ गर्नुहोस् र एन्सरमा के आउँछ तल कमेन्टमा लेख्न नबिर्सिनु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। कुनै पनि किसिमको लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, कुनै पनि तहको भने तपाईँहरूले नेपाल अनलाइन स्कुलबाट चाहिँ निःशुल्क रूपमा यो क्लासहरू लिन सक्नुहुन्छ। हाम्रो प्लेलिस्टमा गएर चाहिँ गर्न सक्नुहुन्छ। साथसाथै यदि तपाईँहरूको घरमा कोही एक कक्षादेखि मास्टरसम्म पढ्ने विद्यार्थी हुनुहुन्छ भने उहाँहरूको लागि पनि हामीले युट्युबमा भिडियो राखिदिने गरेका छौँ। सो त्यहाँबाट पढ्न सक्नुहुन्छ। अनि अरू कोर्सेसहरू जस्तै आइटीको बेसिक कोर्सहरू, त्यसै गरी कम्प्युटरको बेसिक कोर्सहरू, अनि भाषाका कुराहरू होइन, जर्मन ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज, यी कुराहरू चाहिँ सिक्न मन छ भने निःशुल्क रूपमा सिक्नको लागि नेपाल अनलाइन स्कुलमा हेर्न सक्नुहुन्छ है। ल यति भन्दै बिदा माग्छु। धन्यवाद।